छैन म एक्लै भइदिए भए अथवा दुईजना मात्र हिँड्ने भए सायद म यसैमा हिँड्छु आई लाइक इट प्राइस पनि रिजनेबल and I like this tire. Wow. Price was 24 and 90 lakhs. तर यसको चाहिँ प्राइस अबाउट आउँछ 66 कति अर्को 26 जस्तो आउँछ रे यसमा चाहिँ सबै यो टायरदेखि लिएर सबै राखेर एउटा मलाई मन परेको पहिलादेखि यो डिम्याक्सको एस क्यापमा चाहिँ 4 व्हील भर्जन होइन यो 4 व्हील छैन यसमा तर दामीमा पर्छ यो फोर व्हील होइन यो चाहिँ डबल क्याप एस क्यापको डबल क्याप फोर व्हील चाहिँ होइन यसको मलाई मनपर्ने गाडीमा पर्छ यो पनि बस अपडेट गरौँ लाग्छ तर कहाँ लाने यो लिएर चाहिँ कहाँ जाने खै ठिकै छ भविष्यमा future is electric, so we have to prefer electric vehicles. Like this is our future. MG को electric आगो भने सुने थियो सोधेरौँ अनि चार्जिङ वायरहरु चाहिँ यो भन्छ नि यो प्लस हैन नि हामीले सेमी किलो 29 इन नाडा गाडीहरू धेरै इलेक्ट्रिक भर्जनहरू देख्न थालेको छ जस्तै यो नाइट्रो कियाको यो नाइट्रो कियाको चेन्ज गर्ने हो क्या स्पोर्टेज त राम्रो हो हुन चाहिँ अब क्रेटा सेटा भने इन्डियाबाट आउने भयो यो चाहिँ सिधा कोरियाबाट आउने भयो इन्स्योरेन्स त्यसमा लाग्छ त्यो मिस आउट गरेछ 68 एक्जस्ट छ नि हैन यो ल हेलो सन्जयले किन्न लगायो ल भाइ ल बधाई छ स्पोर्टेज अटोमेटिक क्या दुईजनाले चेन्ज गर्ने हो क्या हो गर्दियो कोनामा यसो फर्स्ट टाइम बसेर हेरेको पावर एन्ड पिकअप राम्रो छ भन्ने हल्ला सुनेको छु हेरौँ फ्युचरमा इलेक्ट्रिक गाडीमा अप्सनमा राख्नुपर्छ यसलाई पनि ब्याट्री तिम्रो मनपर्ने गाडी देख्नलाई एकदम लग्जरी छ लग्जरी छ क्लास माथि हेर यो गल्लीतिर के सनरुफ खोलेर हिँड्नुपर्छ माथिबाट के खाने जान्छ भेरी लग्जरी लुक लग्जरी छ नि इन्टेरियर पनि राम्रो छ गाडी दामी छ यो पो पैसा पनि राम्रो छ फुल्ली इलेक्ट्रोनिक vehicle
लग्जरी छ गाडी हजुर डरबन्द गरेर त फेरि 24 भन्दै लाग्दैन यो इको स्पोर्ट मेरो गाडी यो चाहिँ नयाँ मोडल मेरो चाहिँ पुरानो मोडल धेरै चिजहरू छ यसमा अहिले ब्ल्याक फिनिसहरू दिएको रहेछ भित्रको कुरा गर्दाखेरि एउटा यो एक्स्ट्रा छ अरू सबै छ अनि यो मेरोमा यो छैन यो के भन्छ आर्मरेस्ट एसी अलिकति फरक छ फ्रन्ट क्यामेरा अलिकति फरक छ अरू त सबै एउटै हो सनरुफ एउटा छ सनरुफ एउटा छ सानो देखे जस्तो लाग्यो हाम्रो गाडीमा त अघि ठुलो गाडीमा बसेर त होइन नि होइन अघि बिग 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 हन्ड्रेड मेरो आइप्याड आइप्याड झुन्ड्या जस्तो एउटा छ यो फोर्डले चाहिँ सोच्नु पर्ने हो कि यहाँ फिक्स गरेर टक्क राखिदिएको कति राम्रो देख्यो कस्तो डिस्टर्बिङ जस्तो देखेन यो हो भने यो भिजोक छ बरु हाम्रो पुरानो गाडी नै राम्रो देखिरहेको छ यो हेर्नुहोस् न यो के गरे तर रेटिङमा चाहिँ म पुरानो गाडी नै राम्रो हुन्छ बुझ्नुभयो म पनि यो रेन्जर भनेर थियो अहिले क्याप्टर भनेर आएको छ यो पनि दामी गाडीमा हो अटोमेटिक यसमा चाहिँ एसी भेन्ट पछाडि रहेछ क्रेटाको न्यू मोडल जस्तो लाग्छ Good space, spacious. यो पुरानो इलेक्ट्रिक गाडीलाई कन्भर्सन गरेको जहाँसम्म मलाई लाग्छ ल हेर्दै जाउँ जिप कम्पास बिचमा आर्मरेस्ट कम्फर्टेबल छ ट्याक्सीमा बसे जस्तो त लागेन नि यो क्यामेरामा बस्दाखेरि ट्याक्सी याद आउँछ अरे बाहिरतिर ट्याक्सी बढी छ टोयोटाको क्यामेरामा विथ ब्युटिफुल लेडिज मोडल्स क्यामेरा गाडी एक त यो लग्जरी गाडी हो पहिल्यैदेखि नै 1,30,000 31,000 रे एक्सक्युज मी 1 करोड सरी 1 करोड 31 लाख सरी 1 करोड 31 लाख रे H5 टाटा हेरियर भनेको यही होला सायद यो टाटाको H5 रे बाहिर चाहिँ इन्डियामा हेरियर भनेर चाहिँ पपुलर भइरहेको छ इन्डियामा यसको चाहिँ 57 बाट लिएर 53 बाट लिएर यसको 70 सम्मको रहेछ रेन्ज अघि पनि मैले हेरेको थिएँ यसो ल्यान्ड रोभरको चाहिँ यसो अलिअलि कलर आउने रहेछ स्मेल होइन 57 to 75 यो के हो यो त्यो चाहिँ ह्यान्ड ब्रेक भएछ ए ह्यान्ड ब्रेक यो यो चाहिँ प्लेन टाइप भनौँ 57 फिल लाइक यु आर फ्लाइङ स्क्रिन यति सानो हो यो चाहिँ Mazda 3 यो CX-3 मोस्ट पावरफुल 2000 most powerful 2000cc car all automatic all automatic and manual both and manual both the most special चाहिँ head up display त्यही हेर्न खोजिरहेको होइन head up display यो युट्युबमा हुन्छ सर यो युट्युबमा कुन च्यानल हुन्छ यो अहिलेको Mazda 3 सेप एन्ड साइज सम्झिने पहिलाकै जस्तै छ थ्याङ्क यू पहिलाकै फिल छ यो Mazda 3 चाहिँ मैले सिडनीमा हुँदाखेरि खुब चलाएको थिएँ
अहिले नयाँ पनि पुरानै भित्रको सेप एन्ड साइज त्यही नै फिल आउँछ, खालि अलिकति नयाँ नयाँ मात्रै हो। फरक पर्दैन है। त्यसपछि कस्ट्युम आफैले कस्ट्युम गरेर पनि मिलाउनु मेरो एमबी अगुस्टाले नै फर्स्ट गरेको सिङ्गल साइडेड स्विङ आर्म चाहिँ हजुरको लगेर बेलुकै रिभ्यू हेरेर आउँछ राम्रोसँग। चाहिन्छ भने भनिदिन्छु, चाहिन्छ हेर्नु छ। मैले भने नि BM इज BM के, चाहे त्यो चाइनामा बनोस् चाहे इन्डियामा बनोस्। TC Maxको सुपर सक हो। डिस्क ब्रेक र सबभन्दा खासियत बेल्ट ड्राइभ सिस्टम, चेन होइन। अनि यसको प्राइस 5 लाख चान्चुन रहेछ। बवाल्स TRK 251 टुरर यो हो रनरको हक 200cc को डर्ट बाइक। नेपालमा इन्डियामा सबै अहिले चाहिँ ट्रेन्ड बसिरहेको छ रोयल एनफिल्ड सर्भिस जो पनि। अनि एउटा देखाउनु पर्ने छ गनमेटल ग्रे। यसको कुरा गर्दाखेरि मैले बुकिङ गरेर राखेको छु, तर मलाई एकचोटि पनि फोन कल आएन। मलाई एकदम मन परेको थियो, तर अहिले चाहिँ मेरो माइन्ड चेन्ज भइसकेको छ। थन्डरबर्ड X 350 होइन, यो स्क्रैम्बलर लुकको most anticipated, most waiting bike, X-Pulse. X-Pulse को Tourer और X-Pulse को Adventure. Yamaha को MT-15 पनि लन्च भएको छ क्युब, तर ओभरअल सबै 200 छ। हेर्दा मात्र यसको इन्जिनको क्यापासिटी मात्र 125। यो थियो नाडा अटोसको 2019 को सानो। यसपालि अलिकति बढी हुलमुल भएको कारणले त्यति राम्रो खिच्न पनि पाएन र एकदमै नोइजी, जसको पनि ठुल्ठुलो स्वरले म्युजिक बजिरहेको र बोलिरहेको कारणले गर्दाखेरि त्यति राम्रो बोल्नु पाएन र त्यति राम्रो खिच्न पनि पाएन हुलमुलको कारणले गर्दाखेरि। पाल्न त के भने आज लास्ट डे होला होइन। अब अरू चाहिँ नाडाहरूमा यस्तो सोहरूमा अटो सोजहरूमा आउनुहोस् रमाइलो गर्नु। सो होप यु लाइक माई भिडियो, डोन्ट फर्गेट टु सब्सक्राइब माई च्यानल। अनि आफ्नो साथीभाइलाई सेयर गर्नु होला जोसँग चाहिँ मोटर बाइक गाडीको चाहिँ शौकिन छ उनीहरूको लागि। र नाडामा आउने हो भने गाडी, बाइक्स एन्ड बेब्स